फलो नगरेर हो, प्लान नबुझेर हो कि प्लान त बुझ्यो। उहाँले यति कुरा बुझ्नुभयो कि यदि प्रोडक्ट खाँदै गयो भने स्टार एजेन्ट बनिन्छ, 3टा लाइन खोले पनि 3टा स्टार एजेन्ट भयो भने रुपी बनिन्छ, 6वटा स्टार एजेन्ट भयो भने डायमन्ड बनिन्छ। तर हामीले कसरी सकेसम्म म अगाडि बढ्ने आफू, कसरी म चाँडो चाहिँ एक्टिभ हुन सक्छु, कसरी म चाँडो डायमन्ड बन्न सक्छु भन्ने कुराहरू चाहिँ यो योजना दिमागमा नआएर हो कि। र त्यही भएर चाहिँ यहाँहरूलाई म आज सकेसम्म एकदमै सटिक प्लान, यो मैले अरू बेला पनि भनेको प्लान त्यसमा मैले केही कुरा थपथाप गरेको छु र आशा छ आजको यो विषय यहाँलाई एकदमै महत्त्वपूर्ण हुनेछ। स्पेसली हाम्रो लिडर सर मिसहरूलाई भन्दा पनि भर्खर डिएक्सन सुरु गर्दै गरेको सरहरूलाई मिसहरूलाई एकदमै यो काम लाग्छ। कतिपय सर मिसहरू चाहिँ कन्फ्युज भएर बस्नु भएको छ डिएक्सनमा चाहिँ डायमन्ड कसरी बन्ने, फल्ला वर्ष पहिला जोइन भएर रहेछ उहाँ डायमन्ड बन्यो, उहाँ फल्ला यस्तो लिडर बन्यो, फल्ला यस्तो बन्यो, म त बन्न सकिनँ, म त भर्खर नयाँ आएको, कसैले पनि पत्याउँदैन होइन। सबैको जिज्ञासा हुन्छ नि, हो त्यो जिज्ञासा भनेको चाहिँ यहाँलाई आज सकेसम्म क्लियर होस् कि म पनि गर्न सक्छु। फल्ला डायमन्ड बन्छ भने म किन बन्दिनँ त, फल्ला बन्न सक्छ भने म पनि बन्न सक्छु भन्ने चाहिँ हिम्मत यहाँहरूसँग आउँछ भन्ने मैले चाहिँ आशा गरेको छु। सो सबैभन्दा पहिला मेरो नाम नवराज श्रेष्ठ र घर चाहिँ ओखलढुङ्गा जिल्ला, पूर्व पहाडी जिल्ला ओखलढुङ्गा। अहिलेको बसाइ मलेसियामा विगत 6 वर्षबाट एउटै कम्पनीमा कार्यरत छु। म डिएक्सनमा कन्टिन्यू काम गर्दै गएको पनि 5 वर्ष हुँदैछ, रनिङ हुँदैछ अहिले। र 5 वर्षका समयभरिमा मैले जानेको, मैले बुझेको र आफूले पनि व्यावहारिकमा प्र्याक्टिकली गरेको कामहरू यहाँलाई मैले बुझाउने प्रयास गर्नेछु। आशा छ यहाँ नयाँ मेम्बर जो नयाँ हुनुहुन्छ, मेम्बर बनेको छैन, उहाँहरूलाई पनि अप्ठ्यारो नहुने गरी र लिडर बन्दै गरेको सर्भिसहरूलाई पनि अप्ठ्यारो नहुने गरी म सकेसम्म चाहिँ सठिक रूपमा चाहिँ यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। र यदि यहाँहरूले बुझ्नु भएन भने यो डिएक्सन आज मैले जति पनि कुराहरू गर्छु, यदि मैले कुरा गर्दै गर्ने क्रममा तपाईँले कुनै पनि ठाउँमा यदि बुझ्नु भएन भने नोट गर्नु होला र बिचमा नबोल्नुहोस् र लास्ट अन्तिममा चाहिँ यो ठाउँमा चाहिँ मैले बुझिनँ सर के हो भनेर लास्टमा सोध्नु होला। तपाईँहरूलाई मैले प्रश्न जानेको, यदि मैले तपाईँले भनेको प्रश्नको उत्तर दिन सक्नेछु भन्ने मैले आशा गरेको छु। र आजको हाम्रो होस्ट भक्त सरलाई, ट्रिपल डायमन्ड भक्त सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। उहाँले अघि भर्खर नै लगभग अहिले भन्दा 1-2 घन्टा अगाडि नै आज तपाईँले पनि बोल्नु पऱ्यो भाइ भनेर चाहिँ मलाई भन्नुभयो। खुसी लाग्यो मलाई। म बोल्नु पाउँदाखेरि म कहिले बोल्नु, कति बेला बोल्नु भनेर बसेको मान्छेलाई झन् बोल्नु पऱ्यो भाइ भन्दाखेरि त किन नबोल्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई बोल्न दिनुभएकोमा हाम्रो ट्रिपल डायमन्ड सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जति पनि अहिले हाम्रो यो पार्टिसिपेन्ट हुनुहुने 90 जना लिडर सर्भिसहरूलाई, यहाँहरू सबैजनालाई चाहिँ लास्टदेखि अन्तिमसम्म नवराजको पनि पुरै सुन्नुहोस्, सर साईको पनि पुरै सुन्नुहोस्, भक्त सरको पनि पुरै सुन्नुहोस्। र कसले कति कुरा गर्यो भन्दा पनि उहाँले आज गरेको विषय के हो र उहाँले बोलेको विषय के हो, त्यो विषयबाट आज मैले बोलेको 100%मा तपाईँले चाहिँ 1% मात्रै कुराहरू दिमागमा राख्नुभयो भने काफी हुन्छ कि। सबै कुरा तपाईँले बुझ्नु भयो भने त फेरि सकिहाल्यो नि। त्यही भएर चाहिँ सकेसम्म चाहिँ बुझ्ने प्रयास गर्नु होला है। यहाँहरूलाई थाहा छ कि डिएक्सनमा भनेको मेम्बर बन्ने बित्तिकै 6%बाट सुरु हुन्छ डिस्ट्रिब्युटर, त्यसपछिबाट 6बाट 9, 9बाट 12, 12बाट 15, 15बाट 18, 18बाट 21 स्टार एजेन्ट, त्यसपछि 25, त्यसपछि 27, त्यसपछि 29, त्यसपछि 31 स्टार रुबी, त्यसपछि 33, त्यसपछि 35, त्यहाँबाट 37 स्टार डायमन्ड। भनेको मतलब तपाईँ डिएक्सनमा चाहिँ भन्न सजिलो छ कि 6बाट 9, 6, 9, 12, 15, 18, 20, 18, 21, 25, 27, 29, 31, 33, 36 भन्न सजिलो छ। तर यसमा भनेको सिस्टममा फलो गर्दै गयो भने खासै गाह्रो त होइन नि त। फेरि तपाईँ र मेरो दिमागमा के छ भन्दाखेरि यति मात्रै दिमागमा छ कि फल्ला मान्छे यति वर्ष पहिला गरेको थियो, उहाँले गर्न सक्यो, मैले चाहिँ अब गर्न सकिनँ, म मेरो मेम्बर पनि भएन, डाउनलाइनले मलाई छोड्यो, म नयाँ लाइन खोल्न सकिनँ, मलाई कसैले पत्याएन, प्रोडक्ट पनि महँगो छ। तपाईँको दिमागमा यही भएर बसिरहेछ कि यो कुरा आजभन्दा केही महिना पहिला, केही समय पहिलासम्म तपाईँहरूको दिमागमा, तपाईँहरू होइन कि हाम्रो सकेसम्म तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूको दिमागमा के थियो भन्दाखेरि डिएक्सन गर्न सकिँदैन, डिएक्सन गर्न सकिँदैन, नेपालमा सिस्टम छैन, फला देशमा सिस्टम छैन, यो त अलिक गाह्रो छ। अब सिस्टम आउँदैछ, अब तपाईँहरूको दिमागमा के चाहिँ भयो होला, अब कुन चाहिँ पाना बनाएर बस्नु। अब
अब तपाईँको हुँदैछ अब के चाहिँ बाहना मैले पाउने त अब पोडा महँगो छ भन्ने नि पोडा महँगो छ म त खान सक्दिनँ त्यही भएर बाहना भनेको तपाईँको जीवनको सबैभन्दा भाइरस हो कि डेन्जर भाइरस हो त्यो बाहनालाई भनेको तपाईँ र मैले भनेको चाहिँ डिलिट गरेर पुरै फालिदिनुपर्छ जबसम्म तपाईँले बाहनालाई फाल्नु न तबसम्म तपाईँको बिजनेस तपाईँको डेभलप मरिगए पनि हुँदैन कि जति नै बोल्नुहोस् तपाईँको जति नै पढेको हुनुहोस् तर तपाईँ आफूले आफूलाई यदि तपाईँले टाइमलाई म्यानेज गर्न सक्नु भएन भने टिममा कहाँसँग लिड गर्न सक्नु भएन भने सिस्टमलाई राम्रोसँग फलो गर्न सक्नु भएन भने तपाईँ जति नै पढे जति नै बोले पनि सिस्टममा काम छैन त्यही भएर चाहिँ यहाँ पढ्दै नपढेको गुवाजे मान्छे पनि सिस्टममा डायमन्ड भएको छ र धेरै पढेको मान्छे पनि सिस्टममा चाहिँ मेम्बर अहिलेसम्म मेम्बरमै उहाँहरूको राम नाम सत्य भएको छ कि यसको मतलब यसमा कुनै पढाइको महत्त्व छैन तर एजुकेसनको आवश्यक छ फेरि तपाईँहरूलाई एजुकेसन जरुरी छ त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टमलाई राम्रोसँग बुझ्नु पर्यो हामीले अब मैले तपाईँहरूलाई भने 6 वर्ष 37 वर्षसम्म त डायमन्ड बन्न सजिलो छ तर हामीले त्यो बिचमा के कस्ता कुरा हाम्रो छन् के कस्ता हामीले त्यो भित्रमा प्लानमा चल्नुपर्ने भन्ने विषयमा म अगाडि बढ्न चाहन्छु यहाँहरूलाई म आज एकदमै जस्ट मेम्बरदेखि डायमन्डसम्मको मात्रै भन्छु त्यो माथिको सबै भन्दिनँ म त्यो माथि जुन जति बाँकी हुन्छ बाँकी भनेको अर्को पछिल्लो सेसनमा कुनै बेला फेरि मौका पाएछु भने तपाईँहरूलाई मैले भन्नेछु र आज भनेको म तपाईँहरूलाई चाहिँ डिस्ट्रिब्युटरबाट डायमन्डसम्म मात्रै प्लान यहाँहरूलाई बताउनेछु र सबैभन्दा महत्त्वपूर्ण कुरा पिबी भनेको चाहिँ यो पिबी भनेको एकदमै जरुरी छ जो लिडर हुनुहुन्छ लिडरले त पिबी त मलाई थाहा छ भनेर भन्नुहुन्छ होला तर तपाईँलाई थाहा मात्रै भयो तपाईँलाई मात्रै थाहा भएर भएन नयाँ मेम्बरलाई थाहा हुनु कतिपय नयाँ मेम्बरलाई पिबी मैले किन गर्नुपर्ने है पिबी गरेर मैले के पाउँछु भन्ने त्यो पनि थाहा छैन कि कतिपय लिडरहरूको मेम्बरको मुखबाट आउँछ सर पिबी भने के हो अब तपाईँले अहिलेसम्म मेम्बर बनाउनु भयो तर अहिलेसम्म पिबीको बारेमा भन्नु भएको छैन त्यस कारणले गर्दाखेरि मेम्बरलाई भनेको बेसिक प्लान बताउनु पऱ्यो कि बेसिक कुराहरू बताउनु पऱ्यो यति पिबी गर्नुपर्छ सिस्टममा यस्तो छ त्यो प्लान तपाईँले बताउनु भयो भने उहाँहरूलाई सर्वङ्ग हुन्छ कि यसमा कुनै छैन नि त तपाईँ यसमा कुनै म्याथ जस्तो हिसाब गर्नु जोड्ने घटाउनु पर्ने भएको भएको गाह्रो छ भन्ने यसमा कुनै कामै छैन कि तपाईँले जस्ट मात्रै इन्फर्मेसन दिने हो कि हेर्नुहोस् सर मिसहरू सिस्टममा यस्तो छ यदि तपाईँले चाहिँ यो सिस्टम अनुसारमा यदि तपाईँले 100 पिबी गर्नुभयो भने तपाईँको एकाउन्टमा 100 पिबी भयो भनेदेखि तपाईँले चाहिँ बोनस पाउनुहुन्छ है भन्नु मात्रै भयो भने उहाँहरूलाई बोनस पाउनको लागि हामी 100 पिबी गर्नुपर्ने रहेछ है भन्ने कुरा दिमागमा आउँछ कि र पिबी भनेको पोइन्ट भेल्यु भनेको फर क्वालिफिकेसन एन्ड स्ट्याटस प्रमोसन भन्छ कि पिबी भनेको पोइन्ट भेल्यु हो जसले तपाईँ र मलाई भनेको पद बढाउनको लागि र पहिचान योग्यता गर्नको लागि सपोर्ट गर्छ पिबीको काम भनेको पद बढाउने काम र योग्यता क्वालिफाई र डिस्क्वालिफाई गराउने काम र पहिचान दिने काम भनेको पिबीको भयो अर्को छ पिपिबी भन्छ होइन पर्सनल पोइन्ट भेल्यु त्यो पिपिबी भनेको तपाईँ आफूले बोनस दिनको लागि तपाईँ आफूले बोनसको योग्यता बन्नको लागि तपाईँले आफ्नो खातामा आफ्नो एकाउन्टमा चाहिँ 100 पिबी महिनाभरिमा चाहिँ ल्याउनु पर्ने हुन्छ यदि तपाईँले 100 पिबी गर्नुभयो भने कति पिबी सेल भएको छ तपाईँको ग्रुपमा त्यो 100 पिबीको चाहिँ तपाईँले बोनस मजाले पाउनुहुन्छ अर्को छ पिजिपिबी भन्ने पर्सनल ग्रुप पोइन्ट भेल्यु पिजिपिबी भनेको स्पेसली भनेको चाहिँ स्टार एजेन्ट भन्दा माथिकोलाई काम लाग्छ है जो मेम्बर हुनुहुन्छ भने उहाँलाई चाहिँ पिबीको आवश्यकता हुँदैन उहाँलाई पिबी मात्रै जोडिन्छ र पिजिपिबीको इम्पोर्टेन्ट भनेको चाहिँ स्टार एजेन्ट भन्दा माथि डायमन्डसम्मको लागि तपाईँ स्टार एजेन्ट भइसक्नुभयो तपाईँ क्वालिफाई बन्नको लागि तपाईँको आफ्नो पर्सनलमा 100 पिबी हुनु पर्यो र तपाईँको पर्सनल ग्रुप पोइन्ट भेल्युमा 300 पिबी हुनु पर्यो यदि तपाईँको चाहिँ पर्सनल पोइन्ट भेल्युमा 300 पिबी भएन भने तपाईँले बोनस योग्यता भएर बोनस पाउनुहुन्न मानिलिउँ तपाईँ स्टार एजेन्ट हुनुहुन्छ तपाईँ 1500 पिबी पुगेर तपाईँ स्टार एजेन्ट बन्नुभयो तर तपाईँको यदि खातामा 100 पिबी मात्रै छ 300 पिबी भएन पिजिपिबीमा भएन भने तपाईँको बोनस त आयो तर 21% बोनस पाउनुहुन्छ कि क्वालिफाई भएर 25% बोनस पाउनु भएन तपाईँले 25% बोनस पाउनको लागि पिजिपिबीमा 300 हुनु पर्यो यो भनेको डायमन्डसम्मलाई हो फेरि सबैको लागि हो 300 पिबी भनेको चाहिँ एसएदेखि लिएर सिएसम्मको लागि 300 पिबी हो तपाईँले पर्सनल 300 पिबी गर्दा पनि हुन्छ अथवा
तपाईँ आफै 100 बिबी गर्नुहोस् र मेम्बर ग्रुपबाट 200 बिबी ल्याउनुहोस्। 300 बिबी भनेको त अब हामी डायमन्डलाई कहिलेकाहीँ पुग्दैन पनि होइन, झन् अब डबल डायमन्ड ट्रिपल डायमन्ड झन् त्यो भनेको त अब गाह्रै भयो, पुग्दैन। कतिपय डायमन्डले 100 बिबी त खानुहुन्न। अब सिस्टममा 100 बिबी नखाने मेम्बरलाई 300 बिबी खा भन्ने कहीँ मान्छ मेम्बर र नि मेम्बर त मान्दैन नि त। तपाईँले सिस्टममा थम 100 बिबी खाने अनि मेम्बरले 300 बिबी गर भन्ने त्यो त कोही पनि मान्दैन क्या। तपाईँले पहिला गर्नु पर्यो नि त। तपाईँले पहिला गर्नुभयो भने तपाईँको टिमले पनि बिस्तारै तपाईँलाई फलो गर्दै आउँछ कि। त्यस कारणले गर्दाखेरि सुरुवात भनेको हरेक कुराको तपाईँबाट, हाम्रो लिडरले प्रत्येकचोटि भन्नुहुन्छ सुरु भनेको तपाईँबाट नै हो। अर्को छ जिपिबी, ग्रुप पोइन्ट भ्यालु भन्छ। यो जिपिबी भनेको विशेष गरी तपाईँ जोइन भएदेखि स्टार एजेन्टसम्म हुनको लागि यसले सपोर्ट गर्छ। तपाईँको यदि चाहिँ ग्रुप पोइन्ट भ्यालुमा 45 बिबी पुग्यो भने तपाईँ स्टार एजेन्ट बनाउँछ। यो भनेको तपाईँको चाहिँ एकुमुलेट जम्मा हुने बिबी हो। अर्को छ टिजिपिबी, टोटल ग्रुप पोइन्ट भ्यालु। यो भनेको तपाईँको महिनाभरिमा टोटल ग्रुप लिएको प्रोडक्टको चाहिँ पोइन्ट भ्यालु लाने भन्ने टोटल ग्रुप पोइन्ट भ्यालु छ। डायमन्ड ग्रुप पिबी, यो भनेको स्पेसली डायमन्ड सर्भिस मिडमलाई चाहिँ एकदमै यो काम छ। किन भन्दाखेरि तपाईँ डायमन्ड हुनुहुन्छ भनेदेखि तपाईँको टिजिपीमा तपाईँ क्वालिफाई बन्नको लागि 25 र 4 क्युएसए हुनु पर्यो। यदि तपाईँको क्वालिफाइडमा 2500 पिबी भएन भने अथवा 5000 पिबी भएन भनेदेखि तपाईँ क्वालिफाई बन्नुहुन्न। तपाईँ क्वालिफाई बन्नको लागि जब तपाईँ डायमन्ड बन्नुहुन्छ भने सिधै माथि सिस्टममा देखाउँछ कि टिजिपी तपाईँको महिनाभरिमा कति भयो हो। त्यो टिजिपी भनेको स्पेसली डायमन्डको लागि चाहिँ यो काम लाग्छ, योग्यताको लागि हो। लास्टमा छ अलवेज रिमेम्बर पिबी फर ओन्ली क्वालिफिकेसन एन्ड प्रमोसन भन्छ कि। सधैँ कुरा बुझ्नु पर्यो कि पिबी जस्ट क्वालिफाई बन्नको लागि र हाम्रो पदलाई प्रमोट गर्नको लागि मात्रै यसले चाहिँ हामीलाई सपोर्ट गर्छ। अर्को छ एसबी सेल्स भ्यालु फर क्यालकुलेसन बोनस एन्ड इन्सेन्टिभ भन्छ कि। यसले भनेको तपाईँ र हामीलाई भनेको बोनस र हाम्रो इन्सेन्टिभको लागि सपोर्ट गर्छ कि। स्पेसली एसबी भनेको हाम्रो सेल्स भ्यालु, तपाईँ हाम्रो भनेको भ्यालुको आधारमा आउँछ। हामी क्वालिफाइड पिबीको आधारमा भए पनि हाम्रो बोनस आउने भनेको एसबीको आधारमा। तपाईँहरू सबैले पिबीमा जोड्नुहुन्छ बोनस, त्यही भएर कहिलेकाहीँ सिस्टममा बढी आउँछ। यसको मतलब तपाईँले चाहिँ यदि एसबीमा जोड्नु भयो भने ठ्याक्कै हिसाब आउँछ। त्यही भएर हाम्रो बोनस आउने भनेको एसबीको आधारले हो, सेल्स भ्यालुको आधारले हो। अर्को छ पिएसबी भनेको पर्सनल सेल्स भ्यालु भनेको तपाईँको चाहिँ व्यक्तिगत सेल्स भ्यालु व्यक्तिगत सेल्स भ्यालु। अर्को छ जिएसपी ग्रुप सेल्स भ्यालु भनेको तपाईँको चाहिँ ग्रुपको जम्मा सेल्स भ्यालु। अर्को छ टिजिएसपी टोटल ग्रुप सेल्स भ्यालु भनेको तपाईँको टोटल सदस्यको चाहिँ बिक्री मूल्य सेल्स भ्यालु। अर्को छ पिजिएसपी भनेको पर्सनल ग्रुप सेल्स भ्यालु भनेको तपाईँको चाहिँ पर्सनल ग्रुप पोइन्ट भ्यालु भने जस्तै हो, त्यो सेल्स भ्यालु हो। अर्को छ डिजिएसपी भनेको डायमन्ड ग्रुप सेल्स भ्यालु। अघि तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँको 2500 पिबी यदि छ भनेदेखि सेल्स भ्यालु भनेको त्योभन्दा बढी नै हुन्छ क्या। जहिले पनि सेल्स भ्यालु बढिन्छ, तपाईँको बोनस आउने भनेको सेल्स भ्यालुको आधारमा हो। र लास्टमा छ अलवेज रिमेम्बर यो बोनस इज तपाईँको यो बोनस इज क्यालकुलेट अन सेल्स भ्यालु भन्छ क्या। तपाईँको बोनस भनेको चाहिँ के अरे तपाईँको एसबीको आधारले आउँछ। यसको मतलब तपाईँको जति पनि बोनस आउँछ नि पिबीले बोनस कहिले आउने नि, पिबीले जस्ट तपाईँले क्वालिफाई बन्नलाई सपोर्ट गर्छ, तर तपाईँको बोनस आउने भनेको चाहिँ एसबीको आधारले हिसाब भएर तपाईँको बोनस आउँछ। अब हामी जाउँ अर्कोमा टु टाइप अफ प्राइस इन डिएक्सन प्रोडक्ट भन्छ कि। डिएक्सनको प्रोडक्टमा दुई थरीको मूल्य हुन्छ, दुई किसिमको मूल्य हुन्छ। यहाँहरू सबैले बुझ्नु भएकै छ यो कुराहरू। नम्बर एकमा सिपी भन्ने हुन्छ, कस्टमर प्राइस, ग्राहक मूल्य, जसलाई हामीले ग्राहक मूल्य भन्छौँ। त्यो ग्राहक मूल्य भनेको चाहिँ जो मान्छे जो व्यक्ति सदस्य बन्न चाहँदैन तर प्रोडक्ट प्रयोग गर्न चाहन्छ भने उसैलाई बेच्ने मूल्य भनेको चाहिँ ग्राहक मूल्य भन्छ। जो मान्छेलाई साबन चाहियो तर मेम्बर बन्न चाहँदैन उहाँलाई बेच्ने मूल्य भनेको फरकै हुन्छ, तपाईँहरू सबैलाई थाहा छ। जस्तै अब अर्को छ
डिस्ट्रिब्युटर प्राइस भनेको वितरण मूल्य के हामी डिएक्सन कम्पनीको चाहिँ डिस्ट्रिब्युटर अथवा सदस्य भइसकेको मान्छेले पाउने मूल्य भनेको वितरक मूल्य भन्छ। जो व्यक्ति सदस्य भइसकेपछि किन्ने मूल्य भनेको तपाईँ यदि सदस्य हुनुहुन्छ भने तपाईँले एउटा साबुनलाई 8 रुपियाँ पर्छ भन्ने, तर जो मान्छे डिस्ट्रिब्युटर छैन, मेम्बर छैन, कस्टमर मूल्य भनेको 11 देखि 12 सम्म तपाईँ हामीले चाहिँ बेच्न सकिन्छ। त्यो भनेको कस्टमर मूल्य हो। त्यही भएर चाहिँ डिस्ट्रिब्युटर प्राइस र कस्टमर प्राइसमा यो फरक छ। अब हामी जाउँ 1 नम्बरमा है त, जसलाई हामी रिटेल प्रफिट भन्छौँ। खुद्रा बिक्री फाइदा 15बाट 25% सम्म। यो जस्ट इक्जाम्पल मात्रै हो है त। यो हरेक प्रोडक्टमा तपाईको कुनै प्रोडक्टमा घटी छ, कुनै प्रोडक्टमा बढी। जस तपाईले चाहिँ एउटा आरजी सेल्स गर्नुभयो भने 25% भन्दा बढी तपाईले पाउनुहुन्छ। र साबुन सेल्स गर्नुभयो भने तपाईले लगभग 4 देखि 5% पाउन सक्छ। मतलब सबै प्रोडक्टको मूल्य हेरी र प्रोडक्टको प्राइस हेरी चाहिँ तपाईलाई खुद्रा बिक्री फाइदा दिन सक्नुहुन्छ। यहाँ मैले एउटा चाहिँ लेन्जी ब्ल्याक कफीको उदाहरण इक्जाम्पल देखाएको छु। जस्ट इक्जाम्पलको लागि तपाईँ ग्राहक भनेको जो मान्छे मेम्बर बन्नकै छैन उहाँलाई कफी चाहियो, मेम्बर बन्नै चाहँदैन तर उहाँलाई कफी चाहियो। तपाईँ वितरक मूल्य भनेको तपाईँ मेम्बर बन्नु भएको छ भनेदेखि यसमा भनेको सिटी र डिपी भनेको चाहिँ जस्तै डिस्ट्रिब्युटर प्राइस भनेको 26.50 छ भनेदेखि कस्टमर प्राइस भनेको 39.90 छ कि। अब त्यो 26.50 र 39.90 को बिचमा तपाईँ हामीले चाहिँ उहाँलाई सेल्स गर्नु पर्यो, उहाँलाई बिक्री अथवा उहाँलाई हामीले चाहिँ बेच्नु पर्यो। अब त्यो 26.50 र 39.90 को बिचको कति हो त भन्दाखेरि 13.40 हो। 13.40 भनेको चाहिँ त्यो हामीले पाउने फाइदा हो। यसैलाई नै तपाईको चाहिँ हामीले खुद्रा बिक्री फाइदा भनेर चिन्न सक्छौं। र प्लस तपाईलाई चाहिँ 11 पीबी आउँछ। फेरि यो 11 पीबी भनेको चाहिँ जो मान्छे मेम्बर भएको छ उहाँको एकाउन्टमा जोडिन्छ। जो ग्राहक छ, ग्राहकले चाहिँ पीबी केही पनि पाउँदैन, जस्ट उहाँले प्रोडक्ट मात्रै पायो र उहाँले जुन कम्पनीले वितरण गरेको मूल्यमा पनि पाएन। एउटा कुरो तपाईले बुझ्नु होला फेरि है त, यहाँहरुले यो 26.50 भन्दा कममा कसैलाई बेच्नु भएन। तपाईले मेरो दाइ हो, मेरो भतिज हो भनेर फेरि बेच्नु भयो भनेदेखि तपाईलाई चाहिँ गाह्रो होला। कम्पनीले एक्सन लियो भने तपाईलाई फेरि जिन्दगी भरिको लागि ब्लक हुन्छ। त्यही भएर चाहिँ दोस्रो के होस् तपाईले चाहिँ यो सिस्टममा चल्नु पर्यो। 39.90 भन्दा बढी पनि गर्नु भएन, 26.50 भन्दा कम पनि गर्नु भएन। त्यो बिचकोमा जति बेच्नु भयो तपाईले 30 मा पनि बेच्न सक्नुहुन्छ, 30 मा, 32 मा, 35 मा कति पनि बेच्न सक्नुहुन्छ। त्यो तपाईको खुबी कुरा हो। तर तपाईलाई डिएक्सन कम्पनीले भनेको चाहिँ खुद्रा बिक्री फाइदा लिनुस् भनेर तपाईलाई एउटा चाहिँ अफर दिएको छ। त्यो हामीले लिने नलिने भन्ने कुरा त्यो हामीमा भर पर्ने कुरा हो। सो त्यही भएको भएर चाहिँ यो 1 नम्बरको खुद्रा बिक्री फाइदा भनेको यही नै हो। यो फाइदा भनेको हामी सबैलाई काम लाग्छ। यो फाइदा हामी सबैले खान मिल्छ। यो फाइदा हामी सबैले पाउन सकिन्छ। अब संसारभरिको मान्छेहरू धनी बन्ने भनेको, अरबपति बन्ने भनेको एउटै फाइदाले हो। खुद्रा बिक्री फाइदा भएर हो कि। जस्तै अब हाम्रो तपाईँ हामीले धनी व्यक्तिको उदाहरण लिउँ हैन, उहाँहरूले एउटा सामानलाई 12 रुपैयाँमा चाहिँ लिनुहुन्छ भनेदेखि 15 रुपैयाँ बेच्नुहुन्छ कि। त्यो गर्दै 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 उहाँहरूले चाहिँ व्यापार फैलाउँछ। त्यसपछिबाट सामानहरूको चाहिँ वृद्धि गर्दै गर्दै उहाँहरू धनी बन्छ। यसको कारण के हो भन्दाखेरि संसारको हरेक मान्छे धनी बन्ने भनेको नै रिटेल प्रफिटबाट हो कि, यो खुद्रा नाफाबाट हो। सो त्यही भएर तपाईलाई डिएक्सन कम्पनीले जस्ट 1 नम्बरको नाफा दिएको छ। 8 डलर मागे छ हामीलाई, यो जस्ट 1 नम्बरको मात्रै हो। सो त्यही भएर चाहिँ यहाँहरूले यो कुराहरू बुझ्नु होला। 1 नम्बरको बुझ्नु, हामी जाउँ 2 नम्बरमा है त। अब 2 नम्बरमा छ 6% देखि 21% सम्म, जसलाई हामीले समूह बोनस अथवा ग्रुप बोनस भन्छौँ। ग्रुप समूह बोनस भन्छौँ। यो भनेको तपाईँ मेम्बर भएर 6% बाट 21% सम्मको लागि चाहिँ यो पाउने बोनस हो। जस्ट उदाहरणको लागि तपाईँ भनेको तपाईँ मेम्बर बन्नुभयो आज, तपाईको खातामा यदि तपाईँ मलेसिया अथवा गल्फ कन्ट्रीमा हुनुहुन्छ भनेदेखि इन्डियामा 1000 पीबी हुन्छ। तपाईँ मलेसिया अथवा गल्फमा हुनुहुन्छ भनेदेखि 100 पीबी बराबर तपाईको 6% तपाईले पाउनुहुन्छ। एकुमुलेट ग्रुप पोइन्ट भ्यालु भनेको जम्मा हुने पोइन्ट भ्यालु के। अर्को छ पर्सेन्ट बोनस अन पीबी भनेको तपाईको पीबी आधारमा चाहिँ बोनस पाउनुहुन्छ। यो भनेको व्यक्तिगतको लागि हो। र यहाँ भनेको छ यदि तपाईँ मेम्बर बन्नु आज तपाईको खातामा तपाईँ एकाउन्टमा 6% अथवा
तपाईँको खातामा 100 पिबी भयो भनेदेखि तपाईँ चाहिँ 6% को दरले चाहिँ बोनस लिन सक्नुहुन्छ। अर्को छ यदि तपाईँको खातामा 300 पिबी भयो भने तपाईँ 9% मा पुग्नुहुन्छ। 9% पुग्नु भनेको 9 रिङ्गेट पाउनु हो अथवा 9 रियल पाउनु हो। आफ्नो ग्रुप छुट्टै छ, आफ्नो मात्रै त्यही हो, तपाईँको पर्सनल मात्रै छ। अब तपाईँको 1000 पिबी भयो भनेदेखि 12%, 2000 पिबी भयो भनेदेखि 15%, 2550 भयो भने 18%, र 45 पिबी भयो भनेदेखि 21% भनेको तपाईँ यति बेला भने तपाईँ डिएक्सन कम्पनीको चाहिँ स्टार एजेन्ट बन्नुहुन्छ। 21% मा पुग्नको लागि तपाईँ हामीले आफ्नो खातामा चाहिँ 45 पिबी हामीले पुर्याउनु पर्यो। एक्लै पुर्याउन गाह्रो छ, अलि असम्भव छ। अब तपाईँले मलाई टिमको आवश्यक पर्यो, अब हामीलाई ग्रुप आवश्यक पर्यो, समूहको आवश्यक पर्यो। अब तपाईँले भनेको बोनस दिनको लागि एनी हाउ 1 महिनाभित्रमा व्यक्तिगत बिक्री 100 पिबी हुनै पर्यो। अब तपाईँ अगाडि बढ्नको लागि तपाईँ अब छिटो स्टार एजेन्ट बन्न चाहनुहुन्छ भनेदेखि तपाईँले जहिले मेम्बर जोड्दा पनि भयो, आफैले एक्लै खाएर पनि अब यहाँ त बन्नुहुन्छ तपाईँ। तर तपाईँ छिटो बन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सिस्टममा चल्न चाहनुहुन्छ भनेदेखि सकेसम्म तपाईँले आफ्नो आफन्त साथीहरूलाई यसको बारेमा बताउनु पर्यो, प्रोडक्टको बारेमा, सिस्टमको बारेमा, र उहाँहरूलाई प्लानहरू पनि देखाउनु पर्यो। यदि यसरी तपाईँ चल्नु भयो भनेदेखि तपाईँ चाहिँ एकदमै कम समयमा छिटो तपाईँ भनेको चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र डिएक्सन कम्पनीले तपाईँ र मलाई कुनै समयको सीमित दिएको छैन। तपाईँ आफ्नै खुसीले गर्नुहोस्, ग्रुप स्पोन्सर गर्नुहोस्, तपाईँले प्रोडक्ट सेल्स गर्नुहोस्, समय कुनै रोक छैन। 1 महिनामा गर्दा पनि भयो, 2 महिना बन्दा पनि भयो, 3 महिना बन्दा पनि भयो, 6 महिना बन्दा पनि भयो होइन। त्यो तपाईँको इच्छाको कुरा हो। तर तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा सिर्फ तपाईँको हातमा हुन्छ। भाइ हामीसँग टाइम अब लगभग सकिन लाग्यो होला है। हजुर सकिन आँट्यो, दोस्रो सेसनमा गरौँ भाइ। ओके हुन्छ हुन्छ, हस् म इन्ड गर्छु है त। ल ल हुन्छ, हस्। त्यस पछाडि तपाईँ यो फरक भन्दाखेरि 3% हो। यो 3% भनेको तपाईँले माथि पाउने हो कि, यो कुरा बुझ्नु न तपाईँले त। यहाँ फरक तपाईँले जस्तै मानिलिउँ मन्दिर पनि 6 मा, मास्टर पनि 6 मा छ भनेदेखि तपाईँले फेरि त्यो बेला बोनस पाउनुहुन्न ग्रुपबाट। तपाईँले ग्रुपबाट बोनस पाउनको लागि तपाईँ एक स्टेप हाईमै पर्सेन्टमा हुनु पर्यो। अब यहाँ तपाईँ ग्रुप ए को चाहिँ 6% मा छ, 100 पिबी भएर 180 भएर, र माथिको चाहिँ 9% मा छ। तर यति बेला तपाईँको 3% को बोनस आधारले बोनस तपाईँलाई चाहिँ भनेको ग्रुप ए बाट 3 रुपियाँ 18 सेन्ट आयो। ग्रुप बी मा टोटल सेल्स भ्यालु 115 एसपी भएको छ, त्यसमा पनि 3% नै हो। किन भन्दाखेरि उहाँ 6 मा छ, बी 6 मा छ, तपाईँ आफू 9 मा हुनुहुन्छ। 6 र 9 को फरक भने 3% हो। ग्रुप बी मा पनि तपाईँले भनेको चाहिँ 3 रुपियाँ 45 सेन्ट पाउनुभयो ग्रुप बी बाट। ग्रुप सी मा छ टोटल सेल्स भ्यालु 120 एसपी छ, र 3% ले ग्रुप सी बाट भनेको तपाईँले चाहिँ 3 रुपियाँ 60 सेन्ट पाउनुभयो ग्रुप सी बाट है त। अब यो पर्सनल बोनस, अब तपाईँको व्यक्तिगत बोनस कति हो भन्नुहुन्छ भन्दाखेरि 112 एसपी छ तपाईँको। 112 एसपी को डाइरेक्ट 9% हो भनेको तपाईँको आफ्नो पर्सनल बोनस भनेको 10 रिङ्गेट 8 सेन्ट हो कि। अब तपाईँको पहिलो महिनामा चाहिँ यदि यसरी सिस्टमलाई फलो गर्दै अगाडि बढ्नु भयो भने तपाईँको पहिलो महिनामै 20 रिङ्गेट 21 सेन्ट तपाईँको बोनस आइसक्यो। यो पहिलो महिनाको कुरा है त। फेरि अब यहाँ लगभग तपाईँलाई एउटा टुथपेस्ट साबुन त फ्रीमा हुने बाटो भइसक्यो, माध्यम भइसक्यो। यसरी नै तपाईँले दोस्रो महिना फेरि अर्को 3 जना थप्दै उहाँलाई फेरि प्लानहरू बताउँदै प्रोडक्ट खान सिकाउँदै अगाडि बढ्नु भयो भने तेस्रो महिनामा चौथो महिनामा तपाईँ स्टार एजेन्ट मजाले बन्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। तर तपाईँले प्लानलाई चाहिँ फलो गर्नु पर्यो, प्लानलाई तपाईँले चाहिँ बुझ्नु पर्यो। यसरी हामीले चाहिँ ग्रुप बोनस पाउन सकिन्छ है त। अब 3 नम्बरको छ स्टार ग्रुप बोनस। स्टार ग्रुप बोनस भनेको स्पेसली भनेको चाहिँ स्टार एजेन्टबाट डायमन्डले पाउने बोनस हो। यो भनेको चाहिँ मेम्बरले यो बोनस चाहिँ पाउँदैन। यो 3 नम्बरको बोनस पाउनको लागि तपाईँ हामी चाहिँ स्टार एजेन्ट पनि क्वालिफाई बन्नु पर्यो। यो तालिकामा देखाएको छ, मैले तालिकामा सायद तपाईँले बुझ्नुहुन्न होला कतिपयले होइन। यो तालिकामा देखाएको छ मैले, लास्टमा हेर्नुहोस् बोनसमा हेर्नुहोस्, त्यसमा लास्टमा 25% छ। यो 25% भनेको तपाईँले चाहिँ अर्को छ डिजिपिबी, अर्को नम्बर अफ क्वालिफाइड स्टार एजेन्ट लाइन, अर्को छ नम्बर अफ स्टार एजेन्ट र फर्स्ट जेनेरेसन भनेर भनेको छ। तपाईँको फर्स्ट जेनेरेसन हो यो चाहिँ। यदि तपाईँको चाहिँ आफूभन्दा मुन्नी
तपाईँ यदि तपाईँ खातामा 45 पिबी पुग्यो भनेदेखि र तपाईँको एकाउन्टमा 300 पिबी भएको छ बिजिबी भनेदेखि तपाईँले भनेको 25% दरले बोनस पाउनुहुन्छ। अब तपाईँको अर्को सेकेन्डमा अब तपाईँभन्दा मुनि एउटा स्टार एजेन्ट भयो डाइरेक्टमा, अर्को यदि उहाँ त्यो अवस्थामा तपाईँको 2% बढ्छ। यतापट्टि यहाँ मैले एकदम सजिलो तालिका देखाउँछु, यहाँले यहाँ हेर्नु होला। अब तपाईँ स्टार एजेन्ट बन्नु 45 पिबी पुगेर अब तपाईँ मात्रै होइन, तपाईँको टिममा अरू पनि बन्छ नि त। किन भन्दाखेरि सबैले प्लानलाई फलो गर्छ, सबैले प्रोडक्ट खान्छ, सबैले सिस्टमलाई चल्छ। अब तपाईँभन्दा मुनि अर्को एकजना चाहिँ स्टार एजेन्ट बन्नुभयो, उहाँ पनि 25% पुग्नु भयो भने तपाईँको चाहिँ माथि र 2% प्लस हुन्छ। तपाईँ भनेको अब चाहिँ 27% पुग्नुभयो। अब अर्को छ, यदि तपाईँभन्दा मुनि डाइरेक्ट डाइरेक्ट लाइन 2 जना अथवा 2 जना स्टार एजेन्ट भयो भने तपाईँ भनेको फेरि 2% प्लस भएर तपाईँ भनेको फेरि 29% पुग्नुहुन्छ। यसरी तपाईँको पद बढ्छ। तपाईँले चाहिँ स्टार गुरु बोनस लिनको लागि यसरी नै हामीले चाहिँ आफ्नो पदलाई चाहिँ हामीले बढ्न सकिन्छ। तपाईँको एउटा स्टार भयो भने 27, दुईटा भयो भने 29 भयो त। यसरी तपाईँले चाहिँ बुझ्नु होला। अर्को अब जस्तै मानिलिनुहोस् अब यो बोनस कसरी हामीले पाउन सकिन्छ, जस्तै अब अघि हामीले चाहिँ ग्रुप बोनस हेरेको थियो, अब यहाँ भनेको चाहिँ स्टार ग्रुप बोनस आयो त। अब यो बोनस हामीले कसरी चाहिँ जोड्ने अथवा यो बोनस हामीले कसरी पाउन सकिन्छ भन्ने कुरा तपाईँकोमा कुनै जिज्ञासा भएदेखि यसबाट तपाईँ क्लियर हुनुहोस्। यहाँ तपाईँलाई मैले एउटा इक्जाम्पलको लागि देखाएको छु। यहाँ तपाईँलाई मैले यहाँ देखाएको छु मैले होइन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ माथि यो युमा हेर्नुहोस्, यु भनेको तपाईँ है त। तपाईँको आफ्नो 205 एसपी छ होइन। तपाईँको एमा ए भनेको मेम्बर है त, उहाँ डिस्ट्रिब्युटर, डी भनेको डिस्ट्रिब्युटर है त, उहाँ भनेको मेम्बरै हुनुहुन्छ अहिलेसम्म। उहाँको 110 एसपी छ। अब ग्रुप ए भनेको तपाईँको चाहिँ जुन यासै भइसकेको लाइन हो कि, उहाँ चाहिँ 45 पिबी पुगेर यासै भइसक्यो उहाँ, र क्वालिफाई पनि भइसकेको छ। अब ग्रुप एमा छ 112 एसपी ग्रुप ए को चाहिँ। ग्रुप 2 मा छ 112 एसपी ग्रुप 2 मा है त। अर्को बी मा छ डी भनेको डिस्ट्रिब्युटर बी है त। डी मा भनेको चाहिँ तपाईँको 120 एसपी छ। अनि यो जुन ग्रुप 1 को मुनिमा चाहिँ यो G1 भने ग्रुप 1 भयो। ग्रुप 1 मा 112 छ र अर्को मुनि G1 मा 115 छ र G1 मा 115, अर्को G1 मा 111, अर्कोमा 112। यो भनेको चाहिँ ग्रुप 1 अथवा ग्रुप 1 को चाहिँ यो पिबी यो एसपी भयो त। अब ग्रुप 2 मा पनि छ। ग्रुप 2 मा भनेको सुरुमा 112 छ, त्यहाँबाट 112 अर्कोमा, त्यहाँबाट 107, त्यहाँबाट 110 छ हैन। यो भनेको जस्तै अब यति त भयो। अब हामीले बोनस लिनको लागि चाहिँ कसरी जोड्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि इक्जाम्पलको लागि सबैभन्दा पहिला तपाईको पर्सनल पिबी जोड्नुस् है त। पर्सनल एसपी जोड्नुस्। पर्सनल सेल्स भ्यालु भनेको 205 एसपी तपाईको आफ्नो व्यक्तिगत भएको छ। 205 एसपी को 29% भनेको कति हो भन्दाखेरि 59.45 हो तपाईको आफ्नो व्यक्तिगतमा त है त। ग्रुपबाट आउने बाँकी छ अझै। ग्रुप 1 जुन स्टार एजेन्टबाट ग्रुप 1 बाट तपाईको टोटल सेल्स भ्यालु भनेको 677 एसपी भएको छ। त्यसको 4% भनेको 4% कसरी आयो भन्नुहुन्छ भन्दाखेरि उहाँ 25 मा तपाई 29 मा हो नि त, हो किन भन्नु त। जस्तै अब उहाँ ग्रुप 1 को मान्छे भनेको 25% मा छ, तपाई भनेको 29% मा हो। अब 29 र 25 को फरक भनेको 4% हो। 4% भनेको तपाईले चाहिँ ग्रुप 1 बाट पाउनुभयो र यति बेलामा यहाँ तपाईको बोनस भनेको चाहिँ ग्रुप 1 बाट 27 रिंगेट र 8 सेन्ट तपाईले चाहिँ पाउनुभयो ग्रुप 1 बाट। अब ग्रुप 2 मा छ टोटल सेल्स भ्यालु 553 एसपी छ हैन। त्यहाँ पनि तपाईले 4% नै पाउनुहुन्छ। 4% भनेको तपाईको स्टार एजेन्ट ग्रुप 2 को 25% मा, तपाई भनेको 29% मा हो। अब 29 र 25 को डिफरेन्स तपाईले पाउने हो कि, त्यो फरक तपाईले पाउने हो। त्यो फरकको आधारले तपाईले बोनस पाउनुहुन्छ। अब यहाँ ग्रुप 2 मा भनेको तपाईको 22 रिंगेट 12 सेन्ट तपाईले चाहिँ ग्रुप 2 बाट पाउनुभयो। किनभने ग्रुप 2 मा लगेर सेल्स कम छ, त्यही भएर तपाईले ग्रुप 2 बाट अलिकति कम आयो। अब न्यू मेम्बरबाट 110 एसपी भएको छ। अब उहाँबाट डाइरेक्ट तपाईलाई 23% आयो कि। अब कसरी आयो भन्नुहुन्छ भने उहाँ जस्ट मेम्बरशिप मात्रै हो, मेम्बर मात्रै उहाँ भनेको 6% मात्रै हो। अब 29 र 6 को फरक कति हो भन्दाखेरि 23 हो।
20 रुपियाँ तपाईँले सिधै त्यहाँबाट आयो कि त्यो गर्दाखेरि तपाईँलाई भनेको चाहिँ एबाट 25 रुपियाँ 30 सेन्ट पाउनुभयो र अर्को बी न्यू मेम्बरबाट पनि तपाईँले चाहिँ उहाँकोमा 120 एसपी भएको भएर 20% आधारले तपाईँले उहाँबाट पनि 27 रुपियाँ 60 आरएम चाहिँ पाउनुभयो तपाईँको टोटल बोनस भनेको 161 रिङ्गेट 45 सेन्ट भनेको तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ स्टार ग्रुप बोनस भयो त यो यसरी आउँछ हामीलाई त्यही भएर हामीले सकेसम्म चाहिँ यो बोनसको बारेमा अहिले तपाईँ हामीले चाहिँ बुझ्नै पर्छ भन्ने होइन तर तपाईँले चाहिँ दिमागमा सेभ गर्नुभयो भनेदेखि अरूलाई प्लान देखाउन सजिलो हुन्छ अहिलेको समय भनेको सबैजना पढेको हुन्छ होइन नपढेको गुवाहाटीहरूलाई चाहिँ कसैले पत्याउँदैन कि त्यही भएर अलिकति पढेको मान्छेलाई यो प्लान देखाउनु भयो भने उहाँहरू पनि दङ पर्छ कि त्यही भएर चाहिँ सबै ठाउँमा यो प्लान काम लाग्दैन जो मान्छेलाई स्वास्थ्यको समस्या उनीहरूलाई प्रोडक्ट दिनु पर्यो र उहाँ जो मान्छेलाई प्लान आवश्यक छ उहाँलाई प्लान बताउनु पर्यो कि अहिले हामीले चाहिँ मेम्बरलाई खोजी उहाँको चाहिँ रहस्य बुझ्ने हो उहाँलाई के जरुरी छ रोगीलाई प्रोडक्टको बारेमा भनिदिने अब उहाँ ठिक हुनुहुन्छ उहाँलाई प्लानको बारेमा भनिदिने त्यो भयो भने बल्ल हाम्रो चाहिँ तालामाला मिल्छ भन्ने मलाई लाग्छ है त अर्को छ अब तपाईँको 3टा स्टार एजेन्ट डाइरेक्टमा भयो भने तपाईँ डिएक्सन कम्पनीको चाहिँ स्टार रुपी बन्नुहुन्छ र तपाईँको डाइरेक्टमा 3 जना नम्बर ए पनि 25%, बी पनि 25% र सी पनि 25% भयो भने तपाईँ भनेको 31% पुग्नुहुन्छ यति बेला तपाईँ डिएक्सन कम्पनीको सेकेन्ड स्टेपमा पुग्नुहुन्छ स्टार रुपीमा पुग्नुहुन्छ जस्तै अघि तपाईँको चाहिँ 45 पी पुगेर तपाईँ स्टार एजेन्ट हुनुभएको थियो त्यो बेला तपाईँले डिएक्सन कम्पनीको एउटा पिन पनि पाउनुहुन्छ तपाईँले चाहिँ अरू चिजहरू प्रोडक्टहरू मेम्बरहरू किनेर पाए पनि तर पिन तपाईँले किन्न पाउनुहुन्न पिन भनेको तपाईँको आफ्नो मेहनत र आफ्नो पहिचानले पाउने कुरा हो त्यही भएर यो स्टार रुपीमा तपाईँले फेरि सेकेन्ड पिन पाउनुहुन्छ कतिपयले पाइसक्नु भएको छ कतिपयले पाउनु हुन्छ म त अझै पाउन बाँकी छ एकैचोटि अब 5 पाउनु भएर भनेको मैले त्यही भएर चाहिँ हामी सबैजनाको प्लान फरक होला अब अर्को अलिक मुनि हेरौँ जब तपाईँको 4वटा डाइरेक्ट लाइनमा 1, 2, 3, 4 मा डाइरेक्ट लाइनमा तपाईँको स्टार एजेन्ट बन्छ भने तपाईँ 33% पुग्नुहुन्छ यति बेलामा तपाईँले डिएक्सन कम्पनीको चाहिँ स्टार रुपी नै भनिन्छ र बोनस भनेको सेम अहिले पहिलेको सिस्टमले आउने हो तपाईँलाई त्यसमा कुनै फरक छैन तपाईँ हामीले एउटा मात्रै बुझ्यो भने काफी हुन्छ सबै त्यो जरुरी छैन तपाईँले खाली इक्जाम्पल मात्रै बुझ्नु पर्यो कि खाली बोनस अनि तरिका सिक्नु भयो भनेदेखि बस अरू कुरा भनेको हामी आफैले बिस्तारै सिकिन्छ अब अर्को छ स्टार डायमन्ड है त डायमन्ड भनेको मेम्बर सबै गोल्ड डायमन्ड नै हुन्छ मैले पहिला बाचा गरेको थिएँ आफूलाई म डायमन्ड नबनेसम्म नेपाल जान्न भनेर मैले आफूलाई बाचा गरेको थिएँ कि डायमन्ड बन्न ठुलो कुरा होइन फेरि डायमन्ड भनेको तपाईँ 6 महिना नै बन्न सक्नुहुन्छ तर तपाईँ डायमन्ड बनिराख्नु ठुलो कुरा हो कि डायमन्डको बोनस तपाईँले पाइरहनु पर्यो डायमन्डको लेभल तपाईँले पाइरहनु पर्यो डायमन्ड भनेको तपाईँको त छैन अहिले त साँच्चै नै भन्यो भने त तर तपाईँ कुन थरीको डायमन्ड बन्ने त क्वालिटीको बन्ने कि क्वान्टिटीको बन्ने भन्ने कुरो त्यो हाम्रो हातमा हुन्छ त्यही भएर सकेसम्म ढिलो गर्नुहोस् तर तपाईँ परिपक्का पर्नुहोस् क्या हतार नगर्नुहोस् न प्लानलाई फलो गर्नुहोस् भनिहाल्छ मान्छे तपाईँ भनेको हेर्नुहोस् म जस्तो क्वान्टिटी भनेको डायमन्ड तपाईँ तपाईँहरू भनेको त अलिक तगडा हुनुहुन्छ नि त म पनि डिएक्सनमा आएर यति बोल्न सिकेको हो पहिला भने त केही पनि बोल्न आउँदै थिएन त्यही भएर चाहिँ तपाईँ हामी सबैजनाको लागि डिएक्सन भन्दा बेस्ट यो तपाईँको बेस्ट कम्पनी भने दुनियाँमा काहीँ पनि छैन कि त्यही भएर चाहिँ डायमन्ड भनेको हामी सबैजनाको पहिलो गोल्स हो तपाईँ मेम्बर हुनुहुन्छ भने यासै छोड्नुहोस् रुबी छोड्नुहोस् डायमन्ड पहिला बन्नु पऱ्यो तपाईँले 6वटा आयो पहिला खोल्नु पऱ्यो कि 6जना मान्छेलाई तपाईँले कफी खुवाउन सिकाउनु पऱ्यो 6जनालाई मान्छेलाई तपाईँले साबुनले नुहाउन सिकाउनु पऱ्यो उहाँलाई तपाईँले फलो गर्न सिकाउनु पऱ्यो अब तपाईँ यदि चाहिँ राम्रोसँग सिस्टममा काम गर्ने हो भनेदेखि कुनै गाह्रो छैन क्या यो एकदम सिम्पल कुरा हो तर यदि हामीले चाहिँ यो गाह्रो छ म बन्न सक्दिनँ म त पढेको छैन म त तामाङको छोरा बोल्न आउँदैन मगरको छोरा झिस्काको छोरी भन्दै बस्नु भयो भने जिन्दगीभरि त्यो भन्दै तपाईँको जिन्दगी बित्छ कि त्यही भएर चाहिँ तपाईँ कहाँबाट आउनुभयो छोड्नुहोस् तपाईँ कसको छोरा त्यो पनि छोड्नुहोस् तपाईँ कति पढेको त्यो पनि छोड्नुहोस् अब डिएक्सनमा आएर तपाईँ कस्तो मान्छे बन्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या यो कुरा इम्पोर्टेन्ट कुरा हो अब तपाईँ डायमन्ड बन्नको लागि तपाईँको चाहिँ 6जना डाइरेक्टमा यसै बन्नु पर्यो 1, 2, 3, 4, 5, 6
डाइरेक्टमा तपाईँको 6 वटा स्टार एजेन्ट भयो भने तपाईँ डिएक्सन कम्पनीको इन्टरनेसनल लिडर बन्न सक्नुहुन्छ कि डायमन्ड बन्नुहुन्छ। डायमन्ड भनेको हामी सबैलाई यो एकदम प्रेरित गर्ने कुरा हो कि त्यही भएर तपाईँको पहिलो गोल्स भनेको डायमन्डको राख्नुहोस्। तपाईँ मेम्बर हुनुहुन्छ भनेदेखि क्यासे पनि छोड्नुहोस्, रुपी पनि छोड्नुहोस्, तपाईँको फर्स्ट गोल्स भनेको डायमन्ड हो। मिनिमम तपाईँको डायमन्ड चाहिँ हुनु पर्यो। तपाईँ कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, दुबई हुनुहुन्छ, कतार हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, डजन्ट म्याटर। तपाईँको गोल्स भनेको कहिले पनि टुट्नु भएन। तपाईँ किताबमा लेख्नुहोस्, जहाँ लेख्नुहोस्, तर तपाईँ भनेको डिएक्सनमा आइसकेपछि तपाईँ भनेको चाहिँ केही न केही तपाईँले गर्नै पर्यो। अब मानिलिउँ अब तपाईँको 6 वटा डाइरेक्टमा एसए भयो भने त डायमन्ड त बन्नुभयो, तर तपाईँ क्वालिफाइड, तपाईँ योग्यता डायमन्ड, तपाईँ क्वालिटीको डायमन्ड बन्नको लागि यहाँ सिस्टममा देखाएको छ। यहाँ दुईवटा अप्सन दिएको छ डक्टर जिमले चाहिँ तपाईँ र हामीलाई कम्पनीले। अब तपाईँ हामी डायमन्ड भइसकेपछि डायमन्डको बोनस लिइरहनुको लागि अप्सन ए र अप्सन 1 र अप्सन 2 मा तपाईँ हामीले फलो गर्नु पर्यो। पद मात्रै पाएर त भएन, पद अनुसारको हामीले बोनस पनि पाउनु पर्यो। त्यो अनुसार त्यो अनुसारको तपाईँ हाम्रो चाहिँ हरेक कुरा मिल्नु पर्यो। अब अप्सन 1 मा छ क्वालिफाइड फर क्युएसए विथ 2500 डिजिबी भनेर भनेको तपाईँ क्वालिफाई बन्नको लागि, तपाईँ योग्यता डायमन्ड क्वालिफाई बन्नको लागि 4 क्युएसए हुनु पर्यो डाइरेक्टमा र 2500 डिजिबी भनेको 2500 डायमन्ड ग्रुप बिबी हुनु पर्यो नम्बर 1 मा है त। यो प्राय सबैलाई थाहा छ, तर मैले पनि तपाईँलाई भनेको छु यदि नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो कुराहरू दिमागमा बस्नुहोस् भनेर मैले भनेको छु। डायमन्डहरू त प्राय सबैलाई थाहा छ, यो नौलो कुरो होइन, धेरैचोटि भनेको कुरा, तर चाहिँ नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो कुराहरू नौलो हुन सक्छ। अर्को अप्सन 2 मा छ फर क्वालिफाइड 5000 डिजिबी भनेर भनेको यदि तपाईँसँग 6 वटा स्टार एजेन्ट छ, 6 वटामा यो 6 जनाले अथवा 5 जनाले काम गरेन, एउटाले मात्रै काम गर्यो भने उहाँको ग्रुपमा 5000 पिपी पुग्यो भने तपाईँ क्वालिफाइड बन्नुहुन्छ डिएक्सन कम्पनीमा कि तपाईँ 6 वटाले काम गर्छ भन्नुपर्छ भन्ने छैन। प्रायः 6 वटा सबैकोले काम गर्दैन, कसैले गर्ला कसैको नगर्ला, कसैको चाडाले मात्रै गर्छ, कोही नामको मात्रै यासै हुन्छ त्यो पनि हुन्छ प्रायः मान्छेहरूको। त्यही भएर चाहिँ तपाईँ र मेरो उद्देश्य भनेको नम्बर 1 नम्बर 2 मा फलो गर्नु पर्यो। तपाईँ डायमन्ड क्वालिफाइड बन्नको लागि 2500 डिजिबी गर्दा पनि भयो, 4 क्युएसए गर्नुहोस्, अथवा सक्नु भएन भनेदेखि 5000 डिजिबी गर्नुहोस्, तपाईँ आफ्नो पर्सन पिजिबी 300 गर्नुहोस्, बस तपाईँले चाहिँ 37% बोनस पाउनुहुन्छ, त्यसमा कुनै डाउट छैन। तपाईँ डायमन्ड क्वालिफाइड बन्नुभयो भने तपाईँले भनेको इन्टरनेसनल प्रोफिट सेयरिङ पनि त्यहाँ तपाईँले पाउनुहुन्छ तपाईँको सेल्स भ्यालुको आधारमा। तपाईँभन्दा म डायमन्ड छ भने लिडरसिप बोनस पाउनुहुन्छ। त्यही भएर म लिडरसिप बोनसको बारेमा आज भन्दिनँ, जस्ट म डायमन्डसम्म मात्रै भन्छु। अब मसँग 1-2 स्लाइड बाँकी छ होइन, त्यो इम्पोर्टेन्ट यहाँलाई मैले भनिसकेको छु। अब अर्को छ डेभलपमेन्ट बोनस है त। डेभलपमेन्ट बोनस भनेको स्टार एजेन्ट बोनस हो। यो पनि लिडरले लिडरलाई दिने अथवा लिने बोनस हो यो भनेको चाहिँ। जब तपाईँ आफू स्टार एजेन्ट बन्नुहुन्छ भने तपाईँको टिममा साथीहरू अवश्य पनि बन्नुहुन्छ। तपाईँको टिममा यदि कोही स्टार एजेन्ट बन्नु भयो भने तपाईँ क्वालिफाइड हुनुहुन्छ भने बल्ल तपाईँले चाहिँ बोनस पाउनुहुन्छ। अब त्यो अवस्थामा कसरी पाउनुहुन्छ भन्दाखेरि यहाँ तपाईँ पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो, चौथो, पाँचौँ भनेको छैन, तपाईँ जेनेरेसन फर्स्ट जेनेरेसन अथवा फर्स्ट लेभलबाट तपाईँले भनेको चाहिँ 5% यो जुन डेभलपमेन्ट बोनस पाउनुहुन्छ, र सेकेन्ड लेभलबाट 4%, र थर्ड लेभलबाट 3%, र फोर्थ लेभलबाट 2%, र 5 लेभलबाट 1% गरेर तपाईँले भनेको चाहिँ 15% यो डेभलपमेन्ट बोनस तपाईँले पाउनुहुन्छ। अब यो कसरी आउँछ भन्दाखेरि हिसाब गर्नलाई तपाईँ हामीले यहाँ हेर्नु पऱ्यो एकचोटि। अब यहाँ सबैले एकचोटि यहाँ हेर्नु होला, अब यो तालिकामा सबै एकचोटि हेर्नु होला। यहाँ मैले तपाईँलाई बुझ्न सजिलो छ भनेर मैले केही तपाईँले यहाँ थोरै उदाहरण देखाएको छु। यहाँ यदि तपाईँ स्टार एजेन्ट हुनुहुन्छ भनेदेखि तपाईँले इम्पोर्टेन्ट यो कुरा बुझ्नुहोस् है त। यदि तपाईँ डायमन्ड बन्दै हुनुहुन्छ भने बुझ्नु पर्यो, किनभने तपाईँको टिममा तपाईँभन्दा धेरै बाठो मान्छे पनि आउँछ क्या। सबैले प्रश्न गर्न तपाईँ सोध्छ सर डिएक्सन कम्पनी 9वटा बोनस त आउने, तर कसरी पाउने भन्ने कुरो भए तपाईँलाई थाहा भएन भने त गाह्रो हो नि त। त्यही भएर तपाईँले यो कुरा बुझ्नु पर्यो। अब डेभलपमेन्ट बोनस र विकास बोनस भने कसरी पाउनुहुन्छ भन्दाखेरि 5% भनेको यहाँ तपाईँ यो भनेको तपाईँ भयो है त। तपाईँको फर्स्ट लेभलमा क्युएसए छ, उहाँ एसए क्वालिफाइड भइसकेको छ, उहाँकोमा 2000 पिबी छ, एसपी
2000 एसपी को फर्स्ट जेनेरेसनबाट तपाईलाई भनेको चाहिँ 2000 एसपी को 5% भनेको 100 रिङ्गेट हो र अर्को सेकेन्ड लेभलमा पनि क्युएसए छ सेकेन्ड लेभलबाट 4% पाउनुहुन्छ भनेको उहाँको टिममा 1500 एसपी सेल्स भएको छ 1500 एसपी को 4% भनेको 60 रिङ्गेट हो अब अर्को थर्ड लेभलमा छ थर्ड लेभलमा पनि क्युएसए भएको छ भनेदेखि थर्ड लेभल स्ट्राटेजीबाट तपाईको उहाँकोमा 1200 एसपी भएको छ 1200 एसपी को 3% भनेको 36 रिङ्गेट अर्को चौथो लेभलमा छ चौथो लेभलमा पनि यदि तपाई क्युएसए हुनुहुन्छ भने उहाँबाट तपाई 2% पाउनु यदि उहाँकोमा 1000 एसपी भएको छ भने 1000 एसपी को 2% भनेको 20 रिङ्गेट हो अब लास्टमा यदि तपाईको पाँचौं लेभल भन्दा मुनि अथवा 5 लेभलमा तपाईको क्युएसए छ भनेदेखि 5 लेभलमा 500 एसपी सेल भएको छ 500 एसपी भनेको 5 रिङ्गेट हो यसो गरेर तपाईको बोनस बढ्ने हो यो तपाई यो भने बढ्छन तपाई यो तपाईको अर्कोमा पनि 2 मा पनि छ त्यसमा पनि आयो 3 मा पनि आयो 4 मा पनि आयो 5 पनि आयो 6 मा पनि आयो कि यो भनेको तपाईको चाहिँ 6 वटा लाइनबाट तपाईले पाउनुहुन्छ अथवा तपाईसँग झन बढी पाउनुहुन्छ त्यही भएर सबैभन्दा ठूलो बोनस र आइरहने बोनस भनेको यो विकास बोनस हो तपाई यदि डायमन्ड हुनुहुन्छ भने तपाई सायद लिडरशिप बोनस प्रत्येक महिना पाउन गाह्रो हुन्छ तर तपाई यदि चाहिँ यासै हुनुहुन्छ भने यो भनेको तपाईले प्रत्येक महिना पाउने बोनस यो हो त्यही भएर तपाई डिएक्सन कम्पनी भनेको मजा गर्ने कम्पनी हैन फेरि यो र यसमा सिस्टम धेरै गरिनु तपाईले बुझ्नु पर्छ जस पोडो खाने त्यहाँबाट फाल्दिने त्यो भन्ने मात्रै होइन भित्र कुरा धेरै रहस्य तपाई हामीले बुझ्नु पर्यो नि त सिस्टममा कस्तो के गरी चाहिँ हामीले बोनस विश्वभरि दिएको छ तपाईले भन्नु र गर्नमा गाह्रो छ त्यही भएर सकेसम्म तपाईले सबैले यो कुराहरू चाहिँ नोट गर्नु होला अब अर्को छ 5 नम्बरमा ह्यान्डपन क्यास इन्सेन्टिभ 1050 अब जब तपाई स्टार रुपी बन्नुहुन्छ हैन तपाईको पहिलो लेभलको एउटा फर्स्ट लेभलमा एसएमा 6000 पीबी भएको छ जीपीबी अर्को लाइनमा पनि 6000 अर्को पनि 6000 भएको छ भने तपाईले भनेको चाहिँ एक पटक जिन्दगीमा एक पटक तपाईले पाउनुहुन्छ यो भनेको चाहिँ 1050 भनेको तपाईले चाहिँ यो इन्सेन्टिभ पोइन्ट पाउनुहुन्छ यो तपाईले क्याश लिन सक्नुहुन्छ है त यो भनेको तपाईले डिएक्सन कम्पनीको चाहिँ स्टार रुपी भएर चाहिँ पाउने बोनस हो त्यसमा तपाईको तीनटा भनेको डाइरेक्टमा चाहिँ 6000 पी पुग्नु पर्छ यो बोनस भनेको रुबी प्राय सबैले पाउँछ तर हामीले पाउनको लागि कसिनु पर्यो अर्को छ 6 नम्बरमा वान टाइम ओभरसिटीको इन्सेन्टिभ 7000 भनेर भनेको तपाईले यो अघि 4 र 5 नम्बर सजिलो छ तर यो गाह्रो यो प्राय कसैले यो प्राय पाउन गाह्रो हुन्छ फेरि धेरै लिडरले पाउनु पनि भएको छैन तर पाउनु पर्छ भन्ने जरुरी हैन फेरि तपाईले यो पाए पनि बोनस अरूबाट तपाईले पुग्छ के तर यो भनेको डिएक्सले तपाईले मलाई दिएको बोनस हो जस मानिलिउँ तपाई हुनुहुन्छ यहाँ तपाईको चाहिँ पहिलो लेभलको एक लेभल जुन 1 नम्बरको स्टार रुबीले यदि उहाँले पनि 1050 ह्यान्डपन क्यास इन्सेन्टिभ पायो अर्को लाइनकोले पनि डाइरेक्ट लाइनकोले पायो अर्कोले पनि पायो तपाईको यसरी गरी 5 वटा डाइरेक्ट लाइनको मान्छेले ह्यान्डपन क्यास इन्सेन्टिभ पायो भनेदेखि तपाईले चाहिँ 7000 रिङ्गेट भनेको ट्रिप गर्नको लागि तपाईले पाउनुहुन्छ यो पैसा भनेको तपाईले क्यास लिए पनि हो अथवा तपाईले चाहिँ नै कन्ट्री ट्राभल गर्नमा तपाईले पाउनुहुन्छ त्यो भनेको तपाईको हातमा हो तपाई ट्राभल गर्नु पर्यो भनेदेखि कम्पनीमा कुरा गर्ने कम्पनीको मान्छेलाई तपाईलाई उहाँले व्यवस्था गर्छ हैन तपाईले म क्यास लिन्छु भने तपाईले क्यास लिन पाउनुहुन्छ यो भनेको तपाईको चाहिँ आफ्नो पैसा आफ्नो यो भने इन्कम हो यो बोनस भनेको तपाईको चाहिँ रुबी भनेको डाइरेक्टमा हुनु पर्छ फेरि मुनि भएर हुँदैन कतिपयको यो नपाउन कारण के छ भन्दाखेरि डाइरेक्टमा एसए छ मुनि डायमन्ड छ कि त्यही भएर मान्छेले पाउँदैन यो त तपाई डाइरेक्टमा 5 वटामा रुबी हुनु पर्यो यदि तपाई डाइरेक्टमै 5 वटाले यदि 5 वटा डाइरेक्ट रुबीले झेलको सिन्डे पाए भने तपाईले पल्ल चाहिँ 7000 पाउनुहुन्छ यो भने एकदमै डाइनामिक प्लान हो त्यही भएर हामी सबैले यो प्लानलाई चाहिँ फलो गर्नु पर्यो र बुझ्नु पनि पर्यो र प्र्याक्टिकली पनि हामीले व्यवहार उतार्नु पर्यो ओके धन्यवाद थ्यांक यू सो मच आजको मेरो यति नै हो हैन डायमन्ड सम्मको प्लान मैले देखाएको थिएँ बाँकी अरु जुन बोनसहरु तपाईलाई फेरि म नेक्स्ट सेसनमा देखाउने छु मैले फेरि मौका पाए